भाइको भिडियो अब लाइक शेयर एन्ड सरप्राइज गर्छ हेर हाम्रो दा है हाम्रो दा गाउँको हाम्रो दा है हो सब्सक्राइब गर्दिनु होला गर्दिनु होला है लु भाइको दाजुले भनेको छ भाइको गरिदिनुस् है सब्सक्राइब लव इज ब्लाइन्ड है धामी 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 आँखा देख्छ ओ भाइ हेर औ दसवटा लैजाउँ न सक्छ नि ठिकै सक्छ नि हौ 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 यही पारा यही पारा पन्ध्र अगस्तको ल अब के दामी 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 सक्यो अब चाहिँ है अब म त निक्लिएँ हो दिदी सामान हजुर नमस्कार वार्म वेलकम ब्याक टु अनदर भ्लग र आज चाहिँ म तपाईँहरूलाई मसँग हाम्रो गाउँको समाज घर म लिएर जानेछु समाज घर किन भन्दा चाहिँ हामीले भाँडा पुऱ्याउनु पर्नेछ नि त भाँडा चेयरहरू अस्ति बोजूको जति पनि काममा हामीले समाजको हामीले भाँडाहरू युज गरेको थियो त्यो भाँडाहरूलाई चाहिँ हामी हजुर मर्निङ भाइ अनि भाइहरू चाहिँ एकदम तयार छ अब हामी चाहिँ बोकेर 70-80 चेयर होला कतिवटा डेक्ची कतिवटा छ फेरि काउन्टिङ पनि मिलाउनु पर्नेछ है र त्यस कुरालाई चाहिँ अब म आज तपाईँहरूसँग सेयर पनि गर्न गइरहेको छु है सो यो चेस्टी मैले जुन चाहिँ लगाएको छु यो चेस्टीमा अड्काएर चाहिँ तपाईँहरूलाई म लानेछु है सो वाच दिस भ्लग टिल दि एन्ड किप सपोर्टिङ भाबला रहेछ होइन मर्निङ भाइ लु लु बोलाउनु होइन हामी भाँडाहरू चाहिँ यसरी चेयरहरू यदि सबै सामान चाहिँ बोकेर पुऱ्याउनु पर्ने हो पारा चाहिँ यो पारा है ओहो दामी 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 आँखा देख्छ ओ भाइ हेर औ दसवटा लैजाउँ न सक्छ नि ठिकै सक्छ नि हौ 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 यही पारा यही पारा आमा उकालो ओह्रालो त निकै थकाउँछ नि हौ हो तरिका अस्तिदेखि उकालो ओह्रालो गरेको ठिकै छ राम्रो एक्सर्साइज ए यो कसैको होला है भाइ घरहरूको होला है यो देख्छु दुइटा खप्टा देख्छु दुइटा खप्टा न पहिला डेक्चीमा चाहिँ डेक्ची हाल्न कि अरू सामान पनि हाल्ने क्यारेट चाहिँ कहाँको भाइ क्यारेट त हाम्रो यहाँकै हो यहाँकै हो नि है त्यो थालहरू यहाँ हालौँ न अन्त डेक्चीतिर क्यारेट त कहाँ ल्याएको छैन नि भाइ त्यो लिस्ट मैले पठाइदिएको केटाहरूले हेरेको छैन यो लगिदिनु जाउँ भाइ पठाइदिएछ सट्ट झर्ने ट्रेहरू हो राधेन सम्वेद आयो सम्वेद सघाउनु आएको अलिकति सामान निकाल्नु सघाइदिएन हौ भाइ भ्याउँछस् भने उहीँ राख्दैन उहीँ झार्दैन कि तेरो काम छ भने त ठिकै छ सिधै समाज घर पुऱ्याउनु अरे कि केटाहरू कम्ती भएर जान कहाँ घर आउँछु गएर आइदिएन कि गएको अब
कहाँ गएको ल ल त्यो पोल्ट्रीको गेटबाट त्यहाँ गाडी राख्यो भने चाहिँ तिमीहरूलाई छिटो हुन्छ थ्याङ्क यू बडा जान्दैन हिँड्दैन बाई अब कहाँ पुग जाऊ ल जाऊ ल सकेको हो है अब अलिकति होला होइन एक ट्रिप एक ट्रिप गर्नुपर्छ है बोलिँदैन पराला मोबाइल ए बोल्दैन किन रिस यसको रिस मेरो अर्कै डाइको रिस जिप्सीले चाहिँ जोड बोक्दे यो देखिरहनु भयो यो चाहिँ समाज घर हो हाम्रो है यो सबै सिट फार्म एरिया होइन यहाँ पहिला यो जुन चाहिँ बारहरू छ यहाँ पहिला क्रिकेटहरू पनि खेल्थ्यो अहिले त एकदम झ्याङझ्याङ भएछ आउटडोर स्पोर्ट्सहरू नै कम्ती भइसक्यो अहिले हामीले लिएको चेयरहरू यो चाहिँ समाजघर अनि समाजघर चाहिँ यसरी छ मजाको बनाइदिएको छ मजाको समाज ठुलो सफा राम्रो दामी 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 सक्यो अब चाहिँ है दामी दामी ठ्याक्कै 9 पनि बज्यो वेदर पनि राम्रो छ आज एक पन्ध्र अगस्तको ल अब के भए पछाडि 100 अगाडि 30 लग्यो 130 गन्ती गर्दै दुइटा हातले गर न हौ केटा 130 हुनुपर्छ एकाउन्ट 130 ब्याडमिन्टनहरू पनि खेल्नु दामी बनाएको छ नि है टिटीहरू दामी हुन्छ नि यहाँभित्र खेल्नु है अब म त निक्ले हो दिदी सामान हजुर र हाम्रो गाउँ त्यस्तो देखिन्छ होइन रमाइलो छ कस्तो छ ऋजी थाक्यो तिमी घाँस काट थाकिस् खिचिरहेको छ हँ
सुन्द पछाडि छ नि त लास्टमा छ नि त थ्याङ्कफुली सबै मिल्यो अब त्यो चेयरहरू फुटेको त्यो त अब हुन्छै हुन्छ त्यो त बिचरा कस्तो लाग्यो तपाईँलाई आजको मेरो भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् है के गर्नु कमेन्ट गर्नु पऱ्यो होइन पऱ्यो नि होइन लजाउँदै पऱ्यो भन्दैछ अनि सामानहरू मजाले पुरा भइसक्यो होइन एकवटा सामान फाटक फुटुक छुटेको चाहिँ हाम्रो भाइहरूले ल्याउने छ अब म चाहिँ कामतर्फ लाग्नेछु कति 9:30 त यहीँ भएछ अलरेडी छाडामा पुग्नुपर्ने हो तर आज अलिक ढिलो चल्छ केही छैन सौदालाई थ्याङ्क यू भन्नु सौदा मेरो साथीहरूलाई के भनिदिनु नि यसो भाइको भिडियो अब लाइक सेयर एन्ड सरप्राइजको छ हेर हाम्रो दा है हाम्रो दा गाउँको हाम्रो दा है हो सब्सक्राइब गरिदिनु होला गरिदिनु होला है लु भाइको दाजुले भनेको छ भाइको गरिदिनुहोस् है सब्सक्राइब लभ इज ब्लाइन्ड है ल थ्याङ्क यू फर वाचिङ नेक्स्ट भिडियो फेरि म लिएर आउनेछु टिल देन स्टे सेफ बाई